हेलो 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 नमस्कार अनि स्वागत छ म अर्पण माई क्यामेरा टेल्समा टेक टेल्सको नयाँ एपिसोड लिएर लेट्स स्टार्ट दिस भिडियो ब्रेकिङ द 10 years हिस्ट्री अफ नेमिङ एन्ड्रोइड रिलिजेस आफ्टर डेजर्ट्स नेम नाउ गुगल हेज अनाउन्स द्याट दिस टाइम दे विल कल्ड इट एन्ड्रोइड 10 रादर देन एन्ड्रोइड क्यू सो एन्ड्रोइड 10 भनेर अब आउनेवाला छ एन्ड्रोइड क्यू चाहिँ उहाँले भन्नुहुने छैन तर उहाँले भन्नुभएको छ कि मतलब एन्ड्रोइड क्यू आउँथ्यो भने उहाँहरूले नाम पनि सोचिसक्नु भएको थिएछ उहाँले नाम भन्नुभएको रहेछ क्विन्स केक भनेर सो अब क्विन्स केक त आउनेवाला छैन बट एन्ड्रोइड 10 भनेर आउनेवाला छ लेट्स सी हाम्रो मोबाइल्समा अपडेट कहिले आउने हो अर्को टेल्स आएको छ अप्पोबाट अप्पोको रेनो सिरिजमा रेनो 1 त 4-5 महिना 6 महिना अगाडि नै होला रिलिज भइसकेको थियो त रिसेन्टली उहाँले फेरि रिलिज गर्नु गरी भइसक्नु भएको छ रेनो 2 भनेर त्यही जुन साफ फिन स्टाइलमा सेल्फी क्यामेरा थियो त्यही मोडमा रहनेछ र उहाँको मेन फिचर्स चाहिँ क्यामेरा रहेको छ बिकज उहाँ दिस टाइम उहाँहरूले पहिला त 10x जुममा थियो यसपालि 20x जुममा छ एकदम टाढो नै हामीले देख्ने भयो जुम गरी गरी है र यसमा चाहिँ क्यामेरा सेटअप चाहिँ यस्तो छ यसमा हाइलाइटै क्यामेरा छ क्यामेरा सेटअप यस्तो छ यसमा 48 megapixelको प्राइमेरी सेन्सर रहेको छ भने 13 megapixelको चाहिँ सेकेन्डरी सेन्सर रहेको छ र फ्रन्ट क्यामेरा चाहिँ 16 megapixelको रहनेछ र यसमा 8 GBको ऱ्याम साथसाथै 256 GBको रोम रहनेछ यसमा डिस्प्ले चाहिँ 180x2400 पिक्सलको रहनेछ सो हेर्नुहोस् यो पनि आइसकेको छ मोबाइल सो कम्पेयर टु 1 ओभियसली यो त बेटर छ बेटर अप्सन छ र अर्को डेल्स आएको छ गुगल पिक्सेल 4 गुगल पिक्सेल 4 आउनेवालाको कुरा त पुरा चलिरहेको छ रिमर चलिरहेको थियो अस्ति त मोसन जेस्चर पनि उहाँले भिडियो रिलिज गर्न सक्नुभएको थियो तर उहाँले त्यो साथसाथै अहिले चाहिँ जुन चाहिँ रिलिज भएको छ उहाँ टिज रिलिज भएको छ उहाँले भन्नुहुँदैछ अब चाहिँ 90Hz डिस्प्ले रहनेछ आई मिन रिफ्रेस रेट मतलब डिस्प्लेको रिफ्रेस रेट फास्ट हुनेछ सो इट्स गुड है गेम खेल्नु लागि या अरू पनि कुरा गर्नु लागि भिडियोजहरूको लागि एकदम राम्रो एकदम सुपर पावरफुल डिस्प्ले रहनेछ यसमा हुनेवाला छ र उहाँले भन्नुभएको छ यसलाई चाहिँ स्मुथ डिस्प्ले तर कहिले आउने यो चाहिँ अब फिक्स भइसकेको छैन उहाँहरूले भन्नुहुँदैछ यसको क्यामेरा चाहिँ 12 megapixel प्लस 16 megapixelको हुन्छ होला भनेर भन्नुभएको छ र यसमा चाहिँ एन्ड्रोइड 10 आउने सँगसँगै आउनेवाला छ लेट्स सी अगाडि कहिले आउने हो मार्केटमा रियालिटीमा र आई नो एप्पल मोबाइल युजर्सहरू पर्खिरहनु भएको छ आइओएस 13 रिलिजको लागि चाँडै आउँछ त भनेको छ र डेट त रिलिज भएको छैन अझैसम्म इन्डियामा र उहाँहरूले चाहिँ आइओएस 13.1 डेभलपर बिटा भर्जन चाहिँ उहाँहरूले फेरि रिलिज गर्नु भएको छ बिफोर द रिलिज अफ आइओएस 13 एस 13 चाहिँ अब बेसिकली भन्दाखेरि एन्ड्रोइड लाइक्स फिचर्सहरू बहुत छ त्यसमा जुन जस्तो देखाइएको थियो सो आयो भने त अभियसली आइओएस युजर्सको लागि एकदम राम्रो हुनेछ फिचर्सले भरिएको नयाँ आइओएस र सबैलाई थाहा छ स्वामीको रेडमी नोट जुन थियो एकदम पपुलर भएको थियो र नोट सिरिजमा अहिले नोट 8 अनि नोट 8 प्रो पनि लन्च भइसकेको छ एकदम पावरफुल नोट सिरिजमा उहाँको पावरफुल स्मार्टफोन रहेको छ यो चाहिँ 29th August 2019 रिलिज भइसकेको छ चाइनामा यसको चाहिँ डिस्प्ले रहेको छ 6.53 inches अनि रेजोल्युसन रहेको छ 180x23x40 अनि यसमा चाहिँ प्रोसेसर रहनेछ अक्टाकोर मिडियाटेक हेलियो G90T प्रोसेसर अनि 6 GB अनि 46 GB ऱ्याम अनि 4500 mAh यसमा ब्याट्री नन ड्युरेबल ब्याट्री रहनेछ र यसको हाइलाइट चाहिँ यसको चाहिँ मेन हाइलाइटै हो यसको क्यामेरा यसको पनि र यसमा क्वाड क्यामेरा सेटअप छ प्राइमेरी क्यामेरा रहेको छ उनीहरूको हाइलाइट 64 megapixelको क्यामेरा अनि सेकेन्ड्री क्यामेरा छ 8 megapixelको थर्ड क्यामेरा रहेको छ 2 megapixelको अनि फोर्थ क्यामेरा रहेको छ 2 megapixelको सो हेर्नुहोस् यो इन्डियन मार्केटमा कहिले आउने हो अनि प्रोबेब्ली यो वान अफ द बेस्ट फोन हुनेछ रेडमीको नोट सिरिजमा साथसाथै उहाँले रेडमी टिभी पनि लन्च गर्नुभएको छ उहाँले टिभीको नाम दिएको छ रेडमी टिभी 70 inchesको बाप्रे बहुत ठुलो टिभी हुनेछ स्मार्ट टिभी यो चाहिँ सेल चाहिँ उहाँको 3rd September सुरु हुन्छ भनेर भन्नुभएको छ र तर चाइनादेखि बाहिर चाहिँ कहिले हुन्छ त्यो चाहिँ उहाँहरूले कन्फर्म गरिसक्नु भएको छैन यसमा 4K रेजुलेसन यसमा रहेको छ अनि यसको चाहिँ चाइनाको प्राइस चाहिँ 3799 yen छ भने अब यसको कन्भर्ट गर्दा चाहिँ एराउन्ड 38,000 इन्डियन प्राइसमा आउँदछ 38,000 स्मार्ट टिभी चाहिँ इन्डियामा आयो भने 70 inchesको बाबाले गरिदिन्छ लेट्स सी अगाडि कहिले मार्केटमा आउने हो फेसबुकले लोड गरिसकेको छ लोकल इमर्जेन्सिज अलर्ट फिचर्स इन युएस
यो चाहिँ बेसिकली गभर्मेन्टको लागि फिचर्स भएको छ. यो फिचर्समा चाहिँ ज्यादा इमर्जेन्सिज भएको छ, या मतलब इमर्जेन्सिज लाइक मास सुटिङ्स भएको छ या वेदर एक्सट्रिम वेदर्स इमर्जेन्सिज भएको छ, यस्तोमा चाहिँ उहाँहरूले पब्लिकको लागि चाहिँ इन्फर्मेसन डेसिमिनेट गर्न सक्नुहुनेछ थ्रु फेसबुक. सो ओभियसली यो जेनरल पब्लिकको लागि एकदमै राम्रो फिचर्स रहनेछ है. सो जुन चाहिँ मिसकन्सेप्सन छ फेसबुकलाई यस्तो त्यस्तोमा युज गर्छ भनेर, सो उहाँ फेसबुकको लागि पनि यो कुराको लागि पनि राम्रो हुनेछ. उहाँले पोजिटिभ फिडब्याक सायदै पाउँछ होला. उहाँको सेफ्टी फिचर चाहिँ तपाईँलाई थाहै छ, स्किम अर्थको आइएम सेफ भन्ने कुराहरू थियो है. सो यो चाहिँ तर पब्लिकले होइन, गभर्मेन्टको लागि हो, फर डेसिमिनेट द इन्फर्मेसन टु दि जेनरल पब्लिक. सो इट्स आई मिन इट्स ए गुड फिचर्स. इन्डियामा पनि आइहालोस् है, बाढ प्रभावित एरियाजमा या अर्थक्वेकको समयमा या कुनै पनि डिजास्टर भएको समयमा इट्स बेटर टु डेसिमिनेट गुड इन्फर्मेसन एन्ड राइट इन्फर्मेसन टु द जेनरल पब्लिक. र तपाईँहरूकोमा गुगल कास्ट छ कि छैन हेर न, मेरोमा थियो, आई सोल्ड इट आउट. सो गुगलको चाहिँ गुगल क्रोमकास्टको चाहिँ जुन चाहिँ गुगल कास्ट वान छ त्यसमा चाहिँ अब अपडेट्सहरू आउनेवाला छैन भनेर उहाँले भन्नुभएको छ गुगलले. तर उहाँले सेक्युरिटी फिचर्स र बग्सहरू चाहिँ उहाँले फिक्स गरिदिन्छ भनेर भन्नुभएको छ कुनै अपडेट्सहरूमा आउँदाखेरि अपडेट्समा. तर अब यो चाहिँ एभाइलेबल हुने छैन, सबै अपडेट चाहिँ एभाइलेबल हुने छैन. सो त इन्ट्रेस्टिङली उहाँले भन्नुभएको छ पुरा छ युज गर्ने त भन्नुभएको छ. अभियसली उहाँहरूले बेच्नुभएको प्रडक्ट हो त हुन्छ, तर नदराउनुहोस्, सेक्युरिटी फिचर्स चाहिँ यसमा मतलब अपडेट चाहिँ आउनेछ अनि कुनै बक्सहरू छ भने फिक्स चाहिँ उहाँले गरिदिने हुनेछ. र एस्ट्रोइड त हाम्रो प्लानेटको छेउछेउबाट गइरहेको छ, मतलब लेटेस्ट गएको थियो एस्ट्रोइड 2006 QQ 23 एस्ट्रोइड. र अब फेरि सेप्टेम्बरमा पनि जानेवाला छ भन्दछ. त्यो चाहिँ 5.3 मिलियन किलोमिटर अवे फ्रम दि अर्थ हुनेछ भन्दैछ. र यसको चाहिँ यो सेप्टेम्बरमा जानेवाला छ र यो चाहिँ एस्टिमेट गरिएको छ 650 meters इन डायमिटर, जो चाहिँ हाम्रो जुन चाहिँ सङ्घाई टावर छ, सङ्घाई टावर 632 meters त्योभन्दा अलिकति ठुलो चाहिँ अलिकति ठुलो रहेछ है यो चाहिँ जाँदैछ. तर अर्को चाहिँ उहाँले के मेन कुरा भन्नुभएको छ भने चाहिँ उहाँले एस्टिमेट गर्नुभएको छ 2029मा चाहिँ एस्ट्रोइड एपोफिस भन्ने चाहिँ धरतीको एकदमै नजिकबाट 30,577 किलोमिटर्सबाटै जानेछ भनेर भन्नुभएको रहेछ. डर लाग्दै हो है, छेउबाट जानु भनेको निकै डर लाग्दो हो. हेर्दैछौँ अगाडि के अपडेट आउनेछ यो दुनियाँबाट. र तपाईँहरू सोसियल एप्सतिर कति बिजी रहनुहुन्छ, जस्तै फेसबुक भयो स्न्यापच्याट भयो है, लाला थुप्रै छ, इन्स्टाग्राममा थुप्रै छ. र अझै आउँछ जस्तो लाग्छ, यतिमै ठिकै जस्तो लाग्छ, कमेन्ट गरेर बताइदिनु होला. किनकि फेसबुकले पनि फेरि अझै उहाँको राइभल जुन चाहिँ स्न्यापच्याट थियो त्यस्तै खालके नै उहाँले एप लिएर आउनुहुँदैछ. सायद उहाँले इन्टिग्रेट गर्नुहुन्छ होला इन्स्टाग्राम सर्भिसेससँग पनि मिलाएर. उहाँहरूले चाहिँ फेसबुकले नाम दिनुभएको छ थ्रेड्स भनेर, त्यस्तै सिमिलर टाइपको एप रहनेछ. हेरौँ कहिलेसम्म आउनेछ फेसबुकको थ्रेड्स एप. भोडाफोन आइडियाले लन्च गर्नुभएको छ टर्बो नेट 4G भनेर उहाँले सर्भिस सुरु गर्नुभएको छ. बेसिकली दे आर एमिङ एट बेटर कभरेज एन्ड स्पिड. उहाँले भन्नुभएको छ कि यो एकदमै राम्रो चल्नेछ भनेर. तर अहिले चाहिँ सेलेक्टेड सिटीमा मात्रै यो चलिरहेको, मतलब उहाँले लन्च गर्नुभएको छ. र फेज वाइज उहाँले सबै सिटिजमा लिएर आउँछु भनेर भन्नुभयो. सायद तपाईँले ब्यानर देख्नुभएको होला, मैले टुवर्स द सिलगढी मैले देखेको थिएँ, त्यो ब्यानर देखेको थिएँ 4G टर्बो नेट भनेर. यो चाहिँ बेटर एलटिई सर्भिस उहाँले दिन्छ भनेर भन्नुभएको छ. 4G एलटिई सर्भिसेस यो त ठिकै छ है, 4G सर्भिसेस. तर 5G चाहिँ अब इन्डियामा सबभन्दा पहिला कसले आउने हो त्यो चाहिँ हामी वेट गरौँ न त है. र अर्को चाहिँ आएको छ गुगलबाट, गुगलले नेट हब स्मार्ट डिस्प्ले विथ टच स्क्रिन उहाँ लन्च गर्नुभएको छ. यो चाहिँ इट्स काइन्ड अफ गुगल होम जस्तै नै हो है, एसिस्टेन्ट सर्भिसेस, भोइस एसिस्टेन्ट सर्भिसेस. तर यसमा चाहिँ डिस्प्ले पनि रहनेछ र ह्युज यसमा बिल्ड इन स्पिकर पनि रहेको छ. यसमा उहाँले चाहिँ प्राइस दिनुभएको छ 9,999 rupees, मतलब 10,000 नै भनिहालौँ. र उहाँले चाहिँ भन्नुभएको छ कि 3,500 सम्मको ब्रान्ड्सहरूमा उहाँले इन्टिग्रेट गर्नुभएको छ, मतलब यो ब्रान्डहरूलाई पनि भोइस एसिस्टेन्ट उहाँले सपोर्ट दिनुहुनेछ. सो इट्स अ गुड वान. तपाईँहरूले सोच्नुभएको छ कि गुगल होम मतलब भोइस एसिस्टेन्ट, गुगल होम भोइस एसिस्टेन्ट सर्भिस आफ्नो लागि किन्छु भनेर सोच्नुभएको छ भने चाहिँ दिस इज अल्सो नट अ ब्याड अप्सन, बिकज यसमा त डिस्प्ले पनि रहनेछ, टचस्क्रिन डिस्प्ले पनि रहनेछ. हेर्दै गर्नुहोस् यो कस्तो प्रडक्ट रहनेछ. साथसाथै गुगल मात्रै होइन, फेरि लेनोभोले पनि उहाँ लन्च गर्नुभएको छ स्मार्ट क्लक अनि लेनोभो स्मार्ट डिस्प्ले भनेर, सिमिलर काइन्ड अफ थिङ. उहाँ पनि गुगल एसिस्टेन्ट सपोर्ट गर्छ भनेर भन्नुभएको छ. र यसको चाहिँ प्राइस रहेको छ उहाँले 14,999 rupees, अलिक महँगो छ कम्पेयर टु गुगल नेक्स्ट हब. र फिचर्स सायद अलग अलग, पर्पज पनि अलग अलग हुनसक्छ, तपाईँले एकपल्ट हेरिहाल्नुहोस्. यो चाहिँ स्मार्ट क्लक अनि
स्मार्ट डिस्प्ले जो छ यो चाहिँ दुइटैलाई नै गुगल एसिस्टेन्ट सपोर्ट यसमा रहनेछ, अनि यो सेप्टेम्बरदेखि नै सेल्समा आउँछ इन्डियामा भनेर भन्नुभएको छ लेनोभोको स्मार्ट क्लक अनि स्मार्ट डिस्प्ले. फाइनली लेट्स टक अबाउट अपकमिङ स्मार्ट फोन्स र यसपालि पनि सेप्टेम्बरमा त बजारै लाग्नेछ. नेक्स्ट अगाडि के छ है, जस्तै म छिटो छिटो भन्ने छु, यो चाहिँ वान प्लस 70 Pro त यो आउनेवालै छ. उहाँहरूले भन्नुभएको छ यसको लागि टिजर आएको छ, यसको चाहिँ सर्कुलर क्यामेरा डिजाइन चाहिँ सर्कुलर मजुलमा यसमा रहनेछ भनेर देखाएको छ. लेट्स सी गरी कस्तो आउनेछ. र साथसाथै रियलमीको XT पनि चाइनामा डिटेल गरिएको छ. यसको स्पेसिफिकेसन उहाँले भन्नुभएको छ 712 SoC रहनेछ, 8 GB ऱ्याम, 4000 mAh को ब्याट्री, अनि यो चाहिँ मेन हाइलाइट यसको पनि रहेको छ. क्यामेरामै क्यामेराको 64 MP मेन क्यामेरा रहनेछ, 8 MP वाइड एङ्गल क्यामेरा रहनेछ, 2 MP माइक्रो लेन्स रहनेछ, अनि 2 MP पोर्ट्रेट क्यामेरा यसमा रहनेछ रियलमी XT. अर्को चाहिँ आउनेवाला छ सेप्टेम्बर 6 इन्डिया लन्च भिभो Z1X को है. Z1X एक्सक्लुसिभली फ्लिपकार्टमा यसमा हुनेछ. र यसको चाहिँ स्न्यापड्रेगन 712 SoC रहनेछ, ट्रिपल रेड क्यामेरा सेटअप रहनेछ. प्राइमेरी क्यामेरा चाहिँ 48 MP रहनेछ. यसमा चाहिँ 4000 mAh ब्याट्री हुन्छ भनेर भन्नुभएको छ. साथसाथै यसको प्रो ब्याट्री फास्ट चार्जिङ सपोर्ट यसमा रहनेछ 22.5 W को, अनि 6.38 inches डिस्प्ले यसमा रहनेछ विथ वाटर ड्रप नचको साथमा. ल पर्खिहालौँ सेप्टेम्बर 6 र अर्को आउँदैछ रियलमी क्यू सिरिज. रियलमीको क्यू सिरिज आउनेछ स्मार्टफोन कन्फर्म गरिएको छ. र यसको चाहिँ सेप्टेम्बर 5 चाइनामा यसमा लन्च हुन्छ भनेर भन्नुभएको छ. यसमा सिमिलर जुन चाहिँ रियलमी 5 Pro थियो खास त्यही नै हो भनेर भन्नुभएको छ. लेट्स सी गराउँदै कस्तो हुन्छ. यसको मेन हाइलाइट यसको रहेको छ त्यही 64 MP क्यामेरा. यो त आने भएको कुरा हो, अगाडि पनि अरू फोन पनि बहुतै रिलिज हुनेवाला नै छ, तर अहिले चाहिँ मेन हाइलाइट चाहिँ यो चट्टा मोबाइलको रहेको छ. लेट्स सी अगाडि अरू पनि कस्तो कस्तो मोबाइल आउँदैछ मार्केटमा. र थ्याङ्क यू फर वाचिङ, आजको लागि यति नै. काइन्डली च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला. सब्सक्राइब गर्न लागि मोबाइल युजरहरूले काइन्डली मोबाइलकै युट्युब एपमा गएर माई क्यामेरा टेल्स लेखिदिनुहोला, त्यहाँदेखि डाइरेक्टली सब्सक्राइब गरिदिनुहोला. बिकज बाहिर लिङ्कबाट हामीले क्लिक गर्दाखेरि चाहिँ फेरि साइन इन गर्नु भनेर भन्छ. सो इट्स बेटर टु गो इन द एप एन्ड टाइप माई क्यामेरा टेल्स अनि सब्सक्राइब गरिदिनुहोला. तपाईँको सपोर्टले मलाई मोटिभेट हुनेछ अनि यस्तै भिडियोजहरू म लिएर आइरहनेछु. त्यतिसम्मको लागि बिदा दिनुहोस्. बाई, थ्याङ्क यू.